हामी हिजो के सिकेको थियौँ ल मलाई भन त पहिला ग्रेडियन्ट टुल पेन बकेट टुल ब्लर टुल स्याफेट टुल र नि यसको अफिस होइन यी टुलहरू युज गर्न सिकेको थियौँ र आज चाहिँ हामी डोज टुल बर्न टुल र स्पन्ज टुल युज गर्न सिक्दैछौँ तिनवटा है र त्यो तिनवटा टुल युज गर्न सिकिसकेपछि हामी फोटोलाई व्हाइटन कसरी गर्ने अनलाई व्हाइट कसरी गर्ने आज एउटा सिम्पल तरिका सजिलो तरिका सिक्दैछौँ हामी कम्प्युटर युज गर्न खोज्छौँ ल पहिला हामी फोटोसप खोलिरहेको छौँ फटाफट र फोटोसप अन्तर्गत म यो को लेखेको छु र यस अन्तर्गत यहाँनिर हामीले सेलेक्ट गर्छ फर्स्टमा आज यो डोज टुल सेलेक्ट गरिसकेपछि अब यसको सेटिङहरू प्लस यहाँनिर रेन्ज दिएको छ यो स्याडोमा युज गर्ने कि मिड टोनमा युज गर्ने कि हाइलाइटमा युज गर्ने हाइलाइट भनेको जहाँ सबभन्दा चकिलो छ त्यहाँ मात्रै काम गर्छ मिड भनेको हाइलाइट र स्याडोको बिचको कलर जुन छ त्यसमा काम गर्छ है र स्याडो भनेको छाया मात्रै हो काम गर्छ त्यसको एक्सपोजर कति राख्ने भन्ने कुरो छ यहाँनिर सेटिङ र यो मिलाइसकेपछि म चाहिँ लिँदैछु हाइलाइट र मैले गरेँ यसलाई कन्ट्रोल जे त्यसपछि यो जुन यहाँनिर यसको यो देखिरहेछ यो होइन यो अलिकति मडुरो देखिरहेछ अब यसलाई मानौँ हामीले अलिकति चकिलो बनाएको पऱ्यो भनेपछि म अलिकति यो ब्रस सानो गरेँ त्यसमा ब्रस गर्ने हो भने हेर है सानो चकिलो हुन्छ नि होइन भयो कि नै भयो अथवा यहाँनिर पनि हामी यस्तरी चकिलो गर्न सक्यौँ होइन यहाँनिर यस्तरी अनि यो कलर अलिकति अझै कलरको सेचुरेसन बढाउनु पऱ्यो भने बढाउनु पनि यसको लाइट डेन्सेस भयो है त्यसलाई लाइटिङ गर्छ यो हाइलाइट गर्छ अझै यो भनेको डोज टुल अथवा फेसमा हेर्ने हो भने पनि कुनै पनि फोटोको फेसमा जस्तै म केही फोटो लिँदैछु ल र यो फोटो अन्तर्गत मैले कन्ट्रोल जे गरेँ फेरि होइन र हाइलाइट लिएको छ हाइलाइटमा यस्तरी काम गर्छ चेन्ज लोगो देखिरहेछ यस्तै हाइलाइट गरिरहेको छ यहाँ ओके यो हाइलाइटको कुरा भयो त्यसपछि अर्को यहाँनिर छ यो मिड टोन्समा यस्तरी काम गर्छ है के भइरहेछ अहिले सेटो बनाइदियो गोरो बनाइदियो होइन यो भनेको मिड टोनमा यस्तरी काम गर्छ र यदि स्याडो लिएको छ भने स्याडोमा मात्रै काम गर्छ होइन यसलाई जहाँ स्याडो छ त्यसलाई अलिकति हाइलाइट गर्छ यसरी यो टुलले काम गर्ने गर्दछ थाहा पाउने यो सिम्बल टुल छ र यसकै लागि हामी यो फोटोमा पनि हेर्न सक्छौँ होइन यो फोटो जुन छ यो फोटोमा हाइलाइट गर्नु पऱ्यो भने हेर म यहाँबाट हाइलाइट लिएँ र यो जुन कलर छ नि यो होइन यो इमेज छ यो इमेजलाई हाइलाइट गर्न पऱ्यो फुललाई भनेपछि यहाँ सिम्पली यसरी ब्रस गर्ने हो भने यो हेर हाइलाइट भइरहेछ अझै जसले तर्किरहेको छ नि तर्क्यो कि नै यो यसरी काम गर्छ थाहा पाउने है त्यसपछि गएर अर्को यसको तल तल हिस्सामा अर्को छ यो बर्न टुल बर्न भनेको जलाउनु होइन जस्तै अब यो फोटो छ फोटोलाई अब जलाएपछि के हुन्छ कालो हुन्छ र सेम बेसमा काम गर्छ जस्तै हेरै हामी ब्रस गर्दै रह्यो भने यो कालो हुँदै जान्छ हेरै छाया दिन्छ क्या अब यो हल्का कतै फोटोमा स्याडो दिनुपर्ने छ जस्तै यो यस्तो भागमा स्याडो दिनुपर्ने हुन्छ थुप्रै ठाउँमा हामीले एडिटिङ गर्दाखेरि त्यो अवस्थामा यो काम लाग्छ र अहिलेको लागि यो यहाँनिर यसरी ब्रस गर्दै जाने हो भने यो यहाँनिर कालो हुँदै जान्छ भनेर बुझ्ने होइन यस्तै धेरै ब्रस गऱ्यो भने फेरि यस्तो हुन्छ के भयो यहाँनिर यस्तो बनाइदियो होइन धेरै ब्रस गरेपछि उस्तै हुँदै जान्छ त्यो थाहा पाउने यो भनेको बर्न टुलको काम हो है बर्न टुल जहाँ स्याडो दिनुपर्ने छ त्यो स्याडोको लागि चाहिँ हामी यस्तै युज गर्छ ओके अनि अर्को छ हामीसँग यो स्पन्ज टुल होइन स्पन्ज टुल अब स्पन्ज टुलमा पनि यहाँनिर दुईवटा अप्सन छ यसको मोड एउटा छ डिस्याचुरेट एउटा छ स्याचुरेट अब हामी यहाँबाट डिस्याचुरेट सेट गरेको छौँ भने यसले चाहिँ यहाँनिर यो कालो ग्रेडियन्ट सेट पनि यहाँ होइन यहाँनिर कालो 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 कलर थप्दै जान्छ भनेको त्यहाँको कलर हटाउँदै जान्छ डिस्याचुरेट गर्दै जान्छ र स्याचुरेटमा सेलेक्ट गरेको छौँ भने यदि यहाँबाट स्याचुरेट सेलेक्ट गऱ्यो भने कलरलाई अझै बढाउने भन्ने कुरा छ यो कलरलाई अझै बढाइदिन्छ यसले अब यसमा अलिकति क्लियर भइरहेको छैन भने
यो फोटोमा हेर्न सक्छौँ हामी यो जुन रातो कलर छ यो कलरलाई अझै हामी इन्क्रिज गर्न पर्यो भने यस्तै इन्क्रिज भयो इन्क्रिज भएको देख्यो कि नै ल एडिटरको आँखाले हेर्ने अनि एउटा देखिन्छ आफ्नो आँखाले होइन यो पहिला यस्तो थियो यस्तो भयो जहाँ जहाँ हामी ब्रस यो ब्रस गर्छौँ त्यहाँ त्यहाँ यो स्याचुरेट हुँदै जान्छ है यतानिर होइन अब यसलाई अलिकति अझै हाइलाइट गर्नु पऱ्यो भने यसको यो डोज टुल लिएर यहाँबाट हाइलाइट लिएर हामी हाइलाइट गर्दै सक्छौँ यस्तो यहीँ यतातिर हाइलाइट गर्ने यता हाइलाइट गरेर पऱ्यो जसले एड्स पनि यता हाइलाइट गर्न पऱ्यो र यस्तो थियो यो फोटो यस्तो भयो हाइलाइट भयो होइन जहाँ जहाँ ब्रस गरेर त्यहाँ त्यहाँ हाइलाइट हुन्छ र यता अर्को इक्जाम्पलको लागि हामी यस्तै लिन सक्छौँ यो फोटो होइन अब यसलाई स्याचुरेट गरेर हेरौँ पहिला यहाँबाट मैले यो स्पर्श टुल अन्त स्याचुरेट अझै कलर थप्ने र यसमा ब्रस गर्ने हो भने यो अझै कलर थपिन्छ है तपाईँको देखिरहेको छ कि नै देखिरहेको छ तिमीहरू कलर थप्नेको देखेन क्या देखिरहेको छौ अथवा थोरै एडिटिङ गर्दाखेरि काम लाग्छ यो है जहाँ रियलिस्टिक सिन डिजाइन गर्दैछौँ हामी त्यो ठाउँमा चाहिँ यो युजमा आउँछ हाइलाइट गर्ने सेचुरेट गर्ने होइन बर्न गर्ने हेर पहिला यो यस्तो थियो यस्तो भयो जसरी हामी यो सेचुरेट हाइलाइट गर्नु पनि सक्छ अब यस्तै हाइलाइट गर्ने हो भने पनि यहाँनिर यो डोज टुल लिएर हाइलाइट लिएर अनि हाइलाइट पनि गर्न सक्छौँ हामी सिम्पली यसमा ब्रस गरिदिने हो भने यो हाइलाइट गरेर यो भयो कति हाइलाइट गर्ने यसरी यो हामी युज गर्न सक्छौँ है ओके यो तिनवटा टुल युज गर्न जान्ने आज र यो तिनवटा टुल युज गर्न देखिसकेपछि हामी फोटोलाई गोरो कसरी गर्ने त व्हाइट कसरी गर्ने आज एउटा सिम्पल तरिका सिकाउनु भएको छु मैले तरिका थुप्रै छन् व्हाइट गर्ने है फोटोलाई गोरो बनाउने तरिका त कति छन् ती मध्येको एउटा तरिका हामी सजिलो तरिका ल त्यसको लागि चाहिँ मैले यो फोटो लिँदैछु है र यो फोटोलाई मैले गरेँ कन्ट्रोल जे पहिला अब यसमा लेभल मिलाउन सिकौँ कि नसिकौँ अझै होइन ठिक छ यो फोटो ओपन गऱ्यो कन्ट्रोल एल प्रेस गरेपछि लेभल खुल्छ यहाँनिर होइन यसलाई अटोमा राखिने हुन्छ लगभग फोटो सबै अटोमेटिक एनालाइज गर्छ अब आफै मेनुअली मिलाउने भयो यहाँबाट यो रेडलाई मैले सेलेक्ट गरेँ कम हेर कलर यहाँनिर छैन यो जति ग्राफ छ यो भनेको कलर हो र यसलाई मैले यहाँसम्म राखिदिएँ अनि अब म गएँ यो ग्रिनमा यता फुल छ तर यता साइडमा कम छ यता साइडमा ग्रिन कलर छैन अब यसलाई सायद जहाँबाट यो ग्राफ उठिराखेको छ त्यहाँ लगेर राख्ने त्यस्तै गरी यहाँनिर छ ब्लू ब्लूको पनि यति धेरै कलर छैन यति कम छ यसमा ब्लू कलर भनेपछि अब यस्तै यहाँबाट यो ग्राफसम्म राखिन्छ हामीले र फोटोको यहाँनिर फोटोलाई चेन्ज भएको देख्न सक्छ हामीले चेन्ज भयो नि होइन यहाँ फोटो बेला यस्तो थियो यस्तो भयो एक क्लिकमा फिक्स भइहाल्यो एकछिन युज गर्न जान्ने र अब पनि यसलाई व्हाइट अझै व्हाइट गर्ने भए होइन तरिका थुप्रै छन् तीमध्येको एउटा तरिका आज हामी सिक्दैछौँ र नयाँ लेयर यो है यहाँबाट नयाँ लेयर ल्याऊ अनि यो लेयरमा व्हाइट कलर फिल गरिदियो व्हाइट कलर फिल गरिसकेपछि यो लेयरलाई हामी यहाँबाट यसको ब्लेन्डिङ मोड चेन्ज गरिदिन्छौँ यो सफ्ट लाइटमा क्लिक त्यसपछि अल्ट बटन प्रेस गर्ने हामी लेयर मास्क गर्छौँ अल्ट बटन गर्ने र यो मास्कमा क्लिक गर्ने यस्तो हुन्छ यहाँ ब्ल्याक यो भागलाई सिलेक्ट गर्ने यसलाई मास्कलाई र यहाँनिर चाहिँ ब्ल्याक एन्ड व्हाइट कलर हुनु पऱ्यो यदि यहाँ ब्ल्याक छ भने यहाँ व्हाइट कलर माथि फोरग्राउन्डमा हुनु पऱ्यो हामीसँग होइन र ब्रस टुल दिने यहाँबाट ब्रस टुल र ब्रस तुलिसकेपछि अब यहाँनिर हामी यो सिम्पली ब्रस गर्ने यस्तो चारैतिर ब्रस गर्ने है यो चारैतिर ब्रस गर्ने र जहाँ जहाँ ब्रस गर्नुपर्ने छ जहाँ जहाँ व्हाइट गर्नुपर्ने छ सबै ठाउँमा यो ब्रस बनाउने है यसरी ब्रस घुमाउने र यो ब्रस घुमाइसकेपछि अब यो बढी हुन्छ नि होइन कता कता बिग्रिन्छ मिस्टेक हुन्छ अथवा एउटा बाहिर भइहाल्यो यस्तरी अब यो अवस्थामा चाहिँ यस्तै हटाउनु पऱ्यो भने यस्तै कलर चेन्ज गरियो ब्ल्याक गर्ने माथि या एक्स बटन प्रेस गर्ने चेन्ज हुन्छ यताको हामी फेरि हटाउन पनि सक्छौँ यस्तरी
र मलाई यो दाढीको हटाउनु छ भने यो दाढीको म प्रिफर गर्छु म हटाइदिन सक्छु यसरी हैन यो हटिहाल्छ यसरी त्यस्तै गरी आँखाको कलरमा हटाइदिनु पर्यो भने आँखामा भएको पनि यो म हटाउन सक्छु यसलाई है अनि यताको पनि यसरी हटाउन सक्छु म र यो भइसकेपछि अब हामी चेन्ज पनि देख्न सक्छ यो पहिलाको राम यस्तो थियो अहिले यस्तो भएको छ हैन र म एक्सप्रेस गरेँ यहाँ छुटेको जस्तो देखिरहेको छु है ब्रस गरिदिएँ त्यस्तै चेन्ज भयो यी तर रियल देखिरहेछ छैन यसको लागि यसमा हामी डबल क्लिक गर्ने यहाँ डबल क्लिक गर्ने यो लेयर स्टाइल खुल्छ र लेयर स्टाइल खुलिसकेपछि यो जुन यहाँनिर छ यो अन्डरलाइन लेयर्स यसलाई अल समेत क्लिक गर्छु म यो ब्रेक हुन्छ र यसलाई म यता सारिदिन्छु यसलाई पनि अल समेत क्लिक र यसलाई थोरै यता सारिदिन्छु कतिमा ठिक हुन्छ मिलाएर है यसरी कतिमा आफूलाई ठिक लाग्छ यो राख्ने अनि ओके गर्ने त्यसपछि अझै धेरै लागिरहेछ भने यसको ओपेसिटी हामी यहाँबाट कम पनि गर्न सक्छौँ यसरी कतिमा ठिक्क देखिन्छ ठिक्क पाए राख्ने र अब हामी यस्तो चेन्ज हेर्न सक्छौँ नि यस्तो छेउबाट हामी यस्तो बनाइदिउँ यहाँ मिस्टेक छ थोरै है यसरी हामी यो सिम्पल तरिका हो एउटा यो व्हाइट गर्ने खासै पर्फेक्ट रिजल्ट आएको छैन अहिले है नेचुरल रिजल्ट आएको छैन एउटा तरिका हो अर्को फोटोमा हेरौँ ल योबाट ल्याएँ मैले योबाट सिधै मैले गर्दै कन्ट्रोल जे नयाँ लेयर अनि व्हाइट कलर फिल यसको लेयर स्टाइल सफ्ट लाइट हैन अनि यसलाई अलसँग यो लेयर मास्कमा क्लिक सेलेक्ट गर्ने थ्रस्ट लिने र सिम्प्लिफिकेसन